नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वीरेन्द्र जैरू। सुरुमा प्रमुख समाचार। भोजपुरमा प्रहरी र विप्लव समूहका कार्यकर्ता बीच झडप, एक प्रहरी सहित 2 जनाको मृत्यु भएको प्रहरी महानिरीक्षक खनालबाट राज्य व्यवस्था समितिमा जानकारी। भारतबाट आयात गरिने तरकारी र फलफूलको विषादी परीक्षण गरेर मात्रै भित्राउन सर्वोच्चको आदेश, सरकारी निर्णय कार्यान्वयन नहुने। प्रतिपक्षी कांग्रेस र राजपाको विरोधका बावजुद सभामुखबाट प्रतिनिधि सभा बैठक सञ्चालन, सर्लाही घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग। पपुवा न्युगिनीमा आदिवासी समुदाय बीच भड्किएको हिंसामा 24 जनाको मृत्यु, दोषीमाथि कडा कानुनी कारबाही गर्ने प्रधानमन्त्री मारेप्योको प्रतिबद्धता। र आइसिसी 1 दिवसीय विश्वकप क्रिकेटको पहिलो सेमिफाइनल खेलमा न्युजिल्यान्ड र भारत भिड्दै न्युजिल्यान्डद्वारा 240 रनको चुनौती पेश। अब समाचार विस्तारमा। भोजपुरमा आज बिहानै भएको गोलीकाण्डले देशैभरि सनसनी मचायो। सरकारद्वारा प्रतिबन्धित विप्लव समूहका कार्यकर्ता र प्रहरी बीच भएको झडपमा 2 जनाले ज्यान गुमाए। भोजपुरको सदरमुकाम हटिया लाइनमा भएको भिडन्तमा प्रहरी जवान सञ्जीव राई र विप्लव समूहका ओखलढुङ्गा इन्चार्ज नीरज कुमार राईको ज्यान गयो। कसरी भयो भिडन्त? भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता र प्रहरी बीच गोली हानाहान हुँदा भोजपुरमा 2 जनाले ज्यान गुमाएका छन्। सदरमुकामको हटिया लाइनमा भएको भिडन्तमा प्रहरी जवान सञ्जीव राई र विप्लव नेकपाका ओखलढुङ्गा इन्चार्ज निरकुमार राईले ज्यान गुमाए। उनी घुम्वा प्रहरी हुन्। प्रहरीकै सोम भट्टराई घाइते भएका छन्। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। शनिबार हाट नजिकै जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान राईलाई गोली हानेका थिए। छातीमा गोली लागेका उनको उपचारको क्रममा अस्पतालमा मृत्यु भयो। विप्लव कार्यकर्ताबाट अचानक गोली प्रहार भयो। त्यसमा प्रहरी जवान सञ्जीव राईको छातीमा गोली लाग्यो। त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा यता प्रहरीबाट पनि जवाफी फायर हुँदा उसलाई पनि गोली लाग्ने गयो र दुईटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो र दुईटैको मृत्यु भएको त प्रहरीतर्फ पनि र उतातर्फ। र अहिलेसम्म त्यहाँ यो विप्लव समूहको ओखलढुङ्गाको जिल्ला इन्चार्ज वर्ष 35 को निरकुमार राई भन्ने खुल्ला आएको छ। हात हतियारसहित आएका विप्लव कार्यकर्ताले प्रहरीलाई निशाना लगाएपछि प्रहरीले पनि जवाफी फायरिङ खोल्यो। प्रहरीको गोली लागि विप्लव कार्यकर्ता निरकुमार ढले। उनको उपचारको क्रममा स्थानीय अस्पतालमै ज्यान गयो। हतियारसहित भोजपुरमा नयाँ मान्छे आएको सुराकी पाएको प्रहरीले उल्लेख्य संख्यामा प्रहरी परिचालन गरेको थियो। आफ्नो निगरानीका लागि परिचालन भएका प्रहरीलाई चिनेको विप्लव कार्यकर्ताले गोली प्रहार गर्दा अर्का प्रहरी सोम भट्टराईको पाखुरामा गोली लाग्यो। प्रहरीले निरकुमार राईको साथबाट एक थान चाइनिज पिस्तोल 6 राउन्ड गोली बरामद गरेको छ र एकजना प्रहरी पनि घाइते भएको अवस्था छ। प्रहरीले सुरक्षा सतर्कता उच्च अपनाएको छ। त्यस अनुरूपको प्रहरी परिचालन पनि छ। सरकारले प्रतिबन्ध लगाएको विप्लव समूहसँगको भिडन्तमा प्रहरीले पनि ज्यान गुमाएको यो पहिलो घटना हो। घटना घटेपछि भोजपुरको सुरक्षा व्यवस्था कडा पारिएको छ। लामो समयको द्वन्द्व खेपेको मुलुक शान्ति प्रक्रियामा आइसकेपछि घटेको यो घटनाले आम नेपालीलाई एकपटक झकझक्याएको छ। यसको उचित निकास निकाल्न वर्तमान सरकार सक्षम हुनुपर्छ। देशलाई समृद्ध बनाउन द्वन्द्वहीन सहकार्य आवश्यक छ। सगरमाथा समाचारका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट। सर्वोच्च अदालतले नेपालमा आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले मन्त्री परिषदको असार 18 गतेको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले असार 2 गते नेपाल आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने गरी निकासी पैठारी सम्बन्धी आदेश राजपत्रमा प्रकाशित गरेको थियो। काठमाडौँ स्थित भारतीय दूतावासले त्यसको विरोध गर्दै मन्त्रालयमा पत्र समेत पठाएको थियो। त्यसपछि असार 18 गते सरकारले तयारी नपुगेको भन्दै विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाका सांसदहरूको अवरोधका बीच सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभा बैठक सञ्चालन गरेका छन्। बैठकको सुरुमै कांग्रेस र राजपाका सांसदहरू उभिएर विरोध जनाए पनि सभामुखले बैठक सञ्चालन गरेपछि संसदलाई सरकारको छाया बनाइएको भन्दै आलोचना गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुमै कांग्रेस र राजपाका सांसदहरूले उभिएर विरोध जनाएका थिए। दुवै दलका सांसदहरूले उभिएर विरोध जनाइरहेका बेला सभामुखले बोल्नका लागि समय नदिकनै बैठकको कार्यसूची अगाडि बढाएका हुन्। कांग्रेस र राजपाका सांसदहरूले संसदीय व्यवस्था कायम गर्न माग गर्दै नाराबाजी गरिरहेकै समयमा सभामुख महराले सचिव गोपालनाथ योगीलाई सभामा उत्पत्ति भएका विनियोजन विधेयकका श्रेष्ठ 3वटा विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिएका थिए। मानिसहरु बस्नुस्, मानिसहरुको विषयवस्तु लिएर हेर्न सक्नुहुन्छ। मानिसहरु बस्नमा विशेष आग्रह गर्छु। मानिसहरु बस्नु भयो भने यो कार्यसूची अगाडि बढाउन मद्दत मिल्छ। मानिसहरु बस्न म अनुरोध गर्छु। म नयाँ कुरा सुनाउँछु। मानिसहरु बसेपछि म नयाँ कुरा सुनाउँछु। मानिसहरु बस्दिनु भने म नयाँ कुरा सुनाउँछु। मानिसहरु बस्दिनुहोस्, म नयाँ कुरा सुनाउनलाई त बस्दिनु पर्यो मानिसहरु। जबरजस्ती संसद बैठक सञ्चालन गरेपछि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसद सरकारको छायाको रूपमा सीमित हुँदै गएको आरोप लगाएको छ। कांग्रेसले सभामुखले स्वतन्त्र भूमिका निर्वाह गर्न नसकेको आरोप समेत लगाएको छ। आफूले संसदमा गरेको कुरा पूरा गर्न सक्नुहुन्न भने योभन्दा ठुलो विश्वासको सङ्कट के हुन्छ? त्यसैले आज एकपटक फेरि नेपालको संसद नेपालको सरकारको छायाको रूपमा सीमित रहेको छ। सभामुखले स्वतन्त्र भूमिका निर्वाह गर्न सक्नुभएको छैन र संसदप्रति यसो गर्ने हो भने संसदप्रति सांसदकै भरोसा टुट्छ भने आम व्यक्तिहरूको भरोसा के रहन्छ? यति महत्त्वपूर्ण र गम्भीर विषय हामीले उठाइसके पछाडि संसदीय छानबिनको विषय कुनै अनौठो विषय थिएन। योभन्दा पहिला पेट्रोलियम पदार्थको 5 रुपियाँ भाउ बढ्दै गर्दा अहिलेको सम्माननीय सभामुखको पार्टी प्रतिपक्षमा रहँदै गर्दा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समितिको कुरा उठाएपछि पेट्रोलियम पदार्थको छानबिन गर्न संसदीय छानबिन समिति यहीँबाट बनाएको। निर्वाचनमा धाँधली भयो भन्दै गर्दा संसदीय छानबिन समिति यहीँबाट बनाएको। बाराको घटनामा सरकारको रवैया चित्त बुझेन भन्दै गर्दा संसदीय छानबिन समिति यहीँबाट बनाएको। कांग्रेसले सर्लाहीका दुई भिन्न भिन्न घटना सामान्य नभएकाले सत्य तथ्यमा नपुगे भविष्यमा लोकतन्त्रलाई नै खतरामा पार्न सक्छ भन्ने हिसाबमा संसदीय छानबिन समिति गठनको माग गरेको बताएको छ। तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले हरेक विषयमा संसदीय छानबिन समिति गठन हुन नसक्ने बताएका छन्। हरेक कुरामा संसदीय समिति बन्दैन। संसदीय समिति बन्नको लागि निश्चित आधारहरू चाहिन्छन् र विभिन्न बेलामा संसदीय समिति कहिले पनि बन्दैन भन्ने होइन। तर हरेक घटनामा संसदीय समिति बनाएर के गर्नु छ? संसदमा थुप्रो समिति छन् त, तिनी समितिले काम गरे हुँदैन। कांग्रेस र राजपाका सांसदले सर्लाहीका दुई घटनाको सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेर उभिरहेकै बेला सभामुखले बैठकको कार्यसूची अगाडि बढाएपछि सांसदहरूले रोस्टम घेराउ गरेका थिए। कांग्रेस र राजपाका सांसदहरूले मंगलबारको संसद बैठक समेत अवरुद्ध गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिको बैठकमा सांसदहरूले प्रदेशले कानून बनाउँदा विभिन्न विषयमा ध्यान दिनुपर्ने बताएका छन्। विधायन समितिको आज बसेको बैठकमा प्रदेश सरकारले कानून बनाउँदा संघ, प्रदेश, स्थानीय तहमा समन्वयात्मक भूमिका खेल्ने कानून बनाउन ध्यान दिनुपर्ने सांसदहरूले बताएका हुन्। छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद रमेश लेखकले संघ, प्रदेश र स्थानीय तहलाई सहयोग पुग्ने खालका कानून निर्माण गर्नुपर्ने बताउनुभयो। कुरा ध्यान दिनुपर्छ भन्ने विषय चाहिँ यो विधेयक हेर्दा साथीहरूलाई प्रश्न हुनेछ। त्यो कुरा चाहिँ त आवश्यक पर्दैन जस्तो छ, तर पर्छ कि पर्दैन भन्ने पनि छलफलको विषय हो। केन्द्र सरकारले आवश्यकता अनुसार प्रदेश र स्थानीय तहलाई निर्देशन दिन सक्ने भनेर भनिएको छ। बैठकमा नेकपाका सांसद दीननाथ शर्माले विधेयकमा गठन प्रक्रिया निर्देशन दिने भन्ने शब्दावलीको व्यापक आपत्ति रहेको बताउनुभयो। शर्माले संघ, प्रदेश र स्थानीय तहलाई व्यवस्था गर्न बनेको विधेयकमा एक आपसमा समन्वय हुने विषय राम्रो हुने उहाँले विभिन्न शब्दावलीलाई परिमार्जन गरेर जानुपर्ने जिकिर समन्वय गर्ने
राम्रो होला कि त्यस्ता किसिमका शब्दावलीहरू जसले अधिकारलाई चाहिँ यद्यपि त्यस्तो किसिमको आशय सरकारको आशय नभए पनि कुण्ठित गर्न बाधित गर्न हामीलाई चाहिँ प्रतिरोधी भन्ने जस्तो किसिमको आशय आउने प्रकारका शब्दावलीहरूलाई पनि हामीले विचार गर्नु भन्ने र त्यसलाई नयाँ प्रकारले परिभाषित गरेर नयाँ मूल्य बैठकमा सांसद खिमलाल देवकोटाले विधेयक र संविधानको अपेक्षा अनुसार सीमित घेरामा बसेर मात्र नभई विभिन्न तहहरूका वेशमा लैजानुपर्ने बताउनुभयो। संविधान र संविधानको अपेक्षा र यो विधेयकले डेलिभरी गर्न सक्ने दायरा त्यो चिजले संविधानको अपेक्षा पुरा गर्छै गर्दैन भन्ने कुरालाई पनि पहिले चाहिँ हामीले हेर्ने अवसर छ। सबैले अपनत्व गर्ने खालको विधेयकले मात्रै कार्यान्वयनमा जाँदा प्रभावकारी भूमिका निर्वाह गर्ने सांसदहरूको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती गर्ने त्रिभुवन विश्वविद्यालयका कर्मचारीमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले विश्वविद्यालय जस्तो पवित्र स्थलमा बेथिति भित्राउने तथा अनियमितता गर्ने कुनै पनि कर्मचारीमाथि कडा कारबाही हुने बताउनु भएको हो। त्रिभुवन विश्वविद्यालयको 60औं वार्षिक दिवसको अवसरमा आज काठमाडौँमा आयोजित प्राज्ञ सभामा उहाँले विश्वविद्यालयमा गल्ती गर्ने कर्मचारीहरूलाई सरकारले दण्ड र राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कार दिने पनि स्पष्ट पार्नुभयो। कुनै पनि प्रकारको बेथिति र अनियमितता हुनु हुँदैन। यस संस्थामा कुनै पनि प्रकारको बेथिति वा अनियमितता भयो भने जोसुकै बाटो भए पनि अनुहार हेरिने छैन, काम अनुसारको व्यवहार हुनेछ। राम्रो काम गर्ने पुरस्कृत हुनेछ, राम्रो काम नगरेर गलत काम भयो भने दण्डित हुनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विश्वविद्यालयको छवि नै धुमिल हुने गरी गल्ती नगर्न विश्वविद्यालयका शिक्षकहरूलाई सचेत गराउनुभयो। उहाँले विश्वविद्यालयभित्र कल्पना समेत गर्न नसकिने खालका बेथिति भित्रिएको उल्लेख भएको भन्दै दुःख पनि व्यक्त गर्नुभयो। वास्तवमा साना साना कमी र गल्तीहरूले पनि कहिलेकाहीँ हाम्रा ठुला उपलब्धिहरू पनि धुमिल हुने गरेका छन्। यस्तो प्राज्ञिक संस्थामा कल्पना पनि गर्न नसकिने कतिपय कमी कमजोरीहरूले हामी सबैलाई एकदम दुखित बनाउँदछ। बैठकमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाले विश्वविद्यालयको आगामी नीति तथा कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संवैधानिक निकायहरूको काममाथि अवरोध नगर्न सरकार र संसद दुवैलाई सचेत गराउनु भएको छ। अध्यक्ष मैनालीले संविधान अनुसार चल्ने लोकसेवा आयोग लगायतका निकायलाई स्वतन्त्रतापूर्वक काम गर्न दिए मात्रै संस्था, संसद र सरकार दुवैको कामलाई सघाउ पुर्याउने पनि स्पष्ट पार्नुभयो। उहाँले संवैधानिक निकायको काम सरकार र संसदलाई नै सहयोग पुर्याउनु रहेकाले उनीहरूको काममाथि अवरोध गर्न नहुने स्पष्ट पार्नुभयो। आज मधेसी आयोगले काठमाडौँमा गरेको अन्तर्क्रियामा उहाँले स्वतन्त्रतापूर्वक काम गर्न दिए मात्रै लोकसेवा आयोग, अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक निकायहरूले उत्कृष्ट कार्य सम्पादन गर्न सक्ने पनि स्मरण गराउनुभयो। यी संस्थाहरू जन्मेका हुन्छन् र यी संस्थाहरूले स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्छ र स्वतन्त्रतापूर्वक काम गर्न कुनै अवरोध हुनु हुँदैन। तब मात्रै यी संस्थाहरू सबै प्रभावकारी छन्। अख्तियारले राम्रोसँग करप्सन नियन्त्रण गरेको छ, लोकसेवाले मेरिटोक्रेसीलाई उत्कृष्ट रूपमा देखाएको छ भने अरू संस्थाहरूले पनि त्यही किसिमले चाहिँ आफ्ना सुझावहरू र आफ्ना क्रियाकलापहरू अगाडि बढायो भने साँच्चै यो चाहिँ जनप्रतिनिधिहरूलाई पनि हल्का हुन्छ, जनप्रतिनिधिको भन्दा बढी काम हुन्छ। त्यसैले गर्दा यी संस्थाहरूको आफ्नै खालको उपाध्येयता छन्। अध्यक्ष मैनालीले संघीय निजामती सेवा ऐन छलफलको क्रममा रहेकाले त्यसमा सबै समुदायको आरक्षणको स्पष्ट व्यवस्था गर्न पनि संघीय संसदको ध्यान आकर्षण गराउनुभयो। उहाँले आरक्षण सम्बन्धी कतिपय विषय स्पष्ट नभएकाले समावेशी कोटा निर्धारणमा आयोगलाई समेत समस्या पर्ने गरेको पनि उल्लेख गर्नुभयो। आरक्षणको उचित व्यवस्थापनका लागि संघीय निजामती सेवा ऐनमा आवश्यक सुझाव दिन सम्बन्धित आयोगहरूलाई पनि अध्यक्ष मैनालीको आग्रह छ। सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य सहित नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको छ।
भ्रमण वर्षको तामझाम देशभित्र मात्र होइन विश्वव्यापी रूपमा चलिरहेको छ। भ्रमण वर्षको तयारीका लागि करोडौं खर्चिएर सरकारबाट भएको हेलचक्राइको एउटा उत्कृष्ट नमुना देखिएको छ बेलायतमा, जहाँ नेपाल भ्रमण वर्षमा थाइल्यान्डलाई चिनाउने गरी प्रचार सामग्री राखिएको छ। सन्तोष विके थापाको रिपोर्ट। यो तस्बिर नेपाल भ्रमण वर्ष 2020 को प्रचार गर्न नेपाल पर्यटन बोर्डले लन्डनको सेन्ट जोन वुडको मेट्रो स्टेशनमा राखिएको पोस्टर हो, जहाँ दैनिक हजारौं मानिसहरूले रेलबाट यात्रा गर्छन्। 20 लाख पर्यटन भित्राउने महत्वाकांक्षी लक्ष्यसहित प्रचार प्रसारको आक्रामक रणनीति अपनाएको सरकारले बेलायतमा पनि व्यापक प्रचार गरिरहेको छ। तर विडम्बना नेपालको प्रचार सामग्रीमा थाइल्यान्डमा अवस्थित बुद्धको मूर्ति र बौद्ध भिक्षुहरूको तस्बिर प्रयोग गरिएको छ, जसले नेपालको भन्दा थाइल्यान्डको प्रचारलाई महत्त्व दिएको भने आलोचना सुरु भएको छ। नेपाल भ्रमण वर्षको प्रचारमा थाइल्यान्डमा भएको बुद्धको प्रतिमा र भिक्षुहरूको तस्बिर प्रयोग भएपछि नेपाल पर्यटन बोर्डले चर्को आलोचना खेपिरहनु परेको छ, जसको सबैभन्दा बढी आलोचना सामाजिक सञ्जालमा देखिएको छ, जसलाई पर्यटन क्षेत्रमै काम गरिरहेकाहरूले बोर्डको कार्य गलत भनेका छन्। यस्ता चिजहरू इररहरू चाहिँ आउन राम्रो होइन। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नराम्रो मेसेज जान्छ र आफ्नै देशमा पनि व्यवसायीहरूले स्टेक होल्डरहरूले बुद्धको मूर्ति नभए त होइन नि त, बुद्धै नभए त होइन नि त, बुद्ध जन्मिया देश, त्यसमा पनि भिक्षुहरू कति छन्, हाम्रो अवतारी लामाहरू कति छन्। बुद्धिज्मको बारेमा त नेपालमा आएर विदेशीहरूले सिक्नुपर्ने ठाउँमा नपाएको जस्तो गरे एकदम हतार गरेर एउटा टेक्नोलोजीमा चाहिँ एउटा कपी पेस्ट गरेर एकदम प्रोफेसनलिजममा ठुलो क्वेसन मार्क हुने गरी यो गरेको चाहिँ गलत छ। यो इन्टरनेसनल क्याम्पेन भएको हुनाले यस्ता गल्तीहरू चाहिँ सिरियसली लिनुपर्छ र सम्बन्धित जो कोही हुनुहुन्छ यसलाई फेरि आलोचना गरेर टसल नगरिकन, यसलाई चाहिँ आलोचना नगरिकन उहाँले करेक्सन गर्नु चाहिँ जरुरी छ भन्छु। नेपाल गौतम बुद्धकै देश भएकाले यहाँ हजारौं मूर्ति र प्रतिमाहरू छन्, तर त्यसको प्रयोग नगरी प्रचारका नाममा गरिएको कमजोरीले सरकारको गैर जिम्मेवारीपनालाई छताछुल्ल बनाइदिएको छ। बेलायतमा बसोबास गर्दै आएका नेपाली तथा गैर नेपालीहरूले यसको बढी आलोचना गरेका छन्। राज्य कोषको करोडौं रकम खर्चिएर गरिने आवश्यक तयारीमा भएका ससाना त्रुटिले सरकारी लापरवाही उदाङ्गो बनाइदिएको छ। कमजोरी भएकाले यसलाई सच्याउने पर्यटन बोर्डले प्रतिबद्धता जनाएको छ। यो साँच्चै त्रुटि हो होइन। अब यसमा कस्तो भने अहिले हामी कहाँ भ्रमण वर्ष सचिवालय भन्ने एउटा हामी कहाँ यो भ्रमण वर्षका कार्यक्रम हेर्नको लागि एउटा सचिवालय छ। अब त्यहाँ कस्तो भने त्रुटि हो नै। अब त्यसमा कस्तो भने अब धेरै कामहरू गर्दै जाँदा कहिलेकाहीँ ओभरलुक हुन्छ, त्यो तुरुन्त अहिले अब हटाउनलाई त्यहाँ भनिसकिएको अवस्था छ होइन। र यो कसरी भयो भने अब भ्रमण वर्षमा धेरैले अपनत्व लिनका लागि त्यहाँ केही भोलिन्टियरहरू, केही नयाँ स्टाफहरू केही त्यसरी आउनुभयो, अनि त्यसरी जाँदाखेरि चाहिँ त्यो ओभरलुक हुन पुग्यो होइन। त्यसका लागि हामीले हिजो एउटा स्टेटमेन्ट पनि दिइसकेका छौँ होइन। र एउटा मेकानिजम हामीले के पनि बनाइसकेका छौँ भने त्यस्ता मेटेरियलहरू, भिजुअलहरू केही पनि चिजहरू जाँदाखेरि एउटा गाइडलाइन्स हुन्छ नि ब्रान्डको, त्यो स्ट्रिक्ट गाइडलाइन्स अनुसार हामी कहाँ पर्यटन बोर्डमा एउटा ब्रान्ड डेस्क छ, त्यहाँबाट जानुपर्छ, त्यहाँबाट त्यो लुपमा हुनुपर्छ भनेर हामीले त्यो मेकानिजम पनि बनाइसकेको अवस्था छ। नेपाली पर्यटनको मुख्य जिम्मेवार निकाय पर्यटन मन्त्रालय नै विगत लामो समयदेखि नेतृत्वविहीन अवस्थामा छ। गैर पर्यटन व्यवसायीलाई भ्रमण वर्षको जिम्मेवारी दिएको भनेर आलोचना नभएको पनि होइन। यसरी बेला बेला आफ्ना निर्णय र अपूर्ण तयारीका कारण आलोचना खेपेको नेपाल भ्रमण वर्षको लक्ष्य हासिल गर्न मजबुत व्यवस्थापकीय पक्ष आजको आवश्यकता बनेको छ। अन्यथा कतै बोर्डको नेतृत्व थाइल्यान्डबाटै रोजीरोटी लिएर परिचालित भइरहेको त छैन भन्ने परिस्थिति नआउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा सन्तोष विके थापा, काठमाडौँ। समाचारमा अब एकैछिन विश्रामपछि नेपाली बजारमा गुणस्तरहीन औषधिको बिक्री वितरण बढ्यो। जनशक्ति अभावमा अनुगमन गर्न नसकेको औषधि व्यवस्था विभागद्वारा स्वीकार। वर्षायाम सुरु भएसँगै तराईमा सर्पदंशका बिरामी बढे। पहाडी क्षेत्रमा पनि सर्पको आतंक बढ्यो। सेना र समुदाय बीचको सहकार्यमा उपचार हुँदै। र काठमाडौँ उपत्यकाका ठूला सम्पदा पुनर्निर्माणको काम सुस्त। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको मुख्य भवन पनि अलपत्र। प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। रोग निको बनाउन प्रयोग गरिने औषधि नै गुणस्तरहीन हुने गरेको पाइएको छ। औषधि पसलमा गुणस्तरहीन औषधि बिक्री वितरण हुँदा आम मानिसको स्वास्थ्यमा गम्भीर असर पर्ने भए पनि यसको नियमनमा सम्बन्धित निकायले प्रभावकारी काम गर्न सकेको छैन। सरकारले किन जाँच गर्दैन औषधिको गुणस्तर? शान्ता लम्सालको रिपोर्ट। बिरामी मानिसलाई निको बनाउन सेवन गरिने औषधि आफैमा गुणस्तरहीन भए त्यसले स्वास्थ्यमा कस्तो असर पार्ला?
हामी सहजै भन्न सक्छौं गम्भीर असर पर्छ। गुणस्तरहीन औषधि खानुभन्दा नखानु नै बेस। तर नेपाली बजारमा बिक्री वितरण हुने धेरै औषधि गुणस्तरहीन पाइएको छ। कतै म्याद गुज्रेका औषधि बिक्री भइरहेका छन् भने कतै कम गुणस्तरका। देशभर 20,000 भन्दा बढी फार्मेसीले अनुमति लिएर औषधि बेचिरहेका छन्। मानिसको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको औषधिको प्रभावकारी अनुगमन नहुँदा सर्वसाधारण ठगिएका छन्। सरकारले प्रभावकारी रूपमा चाहिँ अनुगमन गरेर औषधि पसलहरूको चाहिँ सम्पूर्ण ठाउँहरूमा अनुगमन गरेर चाहिँ यसलाई तीव्रता दिनुपर्छ ताकि गुणस्तरीय औषधिहरू डेट एक्सपायर औषधिहरू उपभोक्ताले नपाउन्। त्यसका लागि अब सरकार र स्वास्थ्य मन्त्रालयले यस समस्याको समाधान गर्नको लागि अब यो जनशक्ति बढाउनु पर्यो र यो निगरानी सही ढङ्गले गर्नु पर्यो। किनभने आज स्वास्थ्य क्षेत्रमा औषधिमा खास गरी भन्ने हो भने एकदमै लापरवाही छ, एकदमै चरम व्यतिथि छ। सुधारको लागि स्वास्थ्य मन्त्रालय चाँडै केही कदम लियोस् भन्ने म चाहन्छु। सर्वसाधारणको गुनासो जायज भएको औषधि व्यवस्था विभागले स्वीकार गर्छ। उचित जनशक्ति नहुँदा भने जस्तो अनुगमन गर्न नसकिएको विभागको भनाइ छ। राजधानी मात्र होइन देशभर नै दिनहु फार्मेसी दर्ता संख्या बढिरहेको छ। तर फार्मेसीले अनुगमन गर्ने निकाय कमजोर हुँदा त्यसको फाइदा उठाइरहेका छन्। नेपालमा वार्षिक 28 अर्ब बराबरको औषधि भित्रिने गरेको छ। विदेशी र स्वदेशी गरी 14,000 ब्रान्डका औषधि बजारमा उपलब्ध छन्। तर यी औषधि कतिको गुणस्तरीय छन् भन्ने यकिन जानकारी विभागलाई छैन। यो समस्याको समाधानको पहल भइरहेको दाबी गर्दै विभागले दर्ता नभएका फार्मेसीबाट यस्ता औषधि बिक्री हुने गरेको र यस्ता पसल 5 देखि 7% रहेको जनाएको छ। हामी कहाँ अहिले चाहिँ 19,000 को हाराहारीमा चाहिँ दर्ता भएर अद्यावधिक भएका औषधि पसलहरू चाहिँ छन् र त्यो बाहेक केही चाहिँ अद्यावधिक हुन बाँकी पनि छन् भने चाहिँ त्यही 19,000 को हाराहारीमा भनौँ 19-20,000 को हाराहारीमा औषधि पसलहरू छन्। अब त्यस्तो एक्ज्याक्टै सङ्ख्या भनेर त त्यस्तो हामी कहाँ त्यस्तो छैन। तर हाम्रो जुन अनुगमन हामी जुन गर्छौँ नियमित अनुगमनको क्रममा चाहिँ करिब 5 देखि 6-7% को हाराहारीमा हाम्रो चाहिँ केही चाहिँ दर्ता नभएका पसलहरू या चाहिँ हाम्रो मापदण्ड नपुर्याएका पसलहरू चाहिँ हामी भेट्छौँ। विभागले 8 महिनाको अवधिमा गरेको निरीक्षणका क्रममा 93 औषधि पसलहरू कारबाहीमा परेका छन्। यो संख्या शून्यमा झार्ने गरी नियमित र निरन्तर छड्के सहितको निरीक्षण गर्न आवश्यक छ। अन्यथा विराम जाति बनाउन खाएको औषधिले अर्को रोग थप्दा झन धेरै पीडा हुनेछ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा राज्यले उचित ध्यान दिन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा लापरवाही हुनुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। सरकारले चाहिँ एउटा आधिकारिक सिस्टम ल्याएर चाहिँ कसले मात्रै प्रिस्क्राइब गर्ने त औषधि कसले चाहिँ प्रिस्क्राइब गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने एउटा सिस्टम ल्याइदिए चाहिँ स्वास्थ्य जस्तो मेन समस्या जनमानसको मेन समस्या चाहिँ समाधान हुन्थ्यो भन्ने लाग्छ मलाई। औषधि कुन औषधि डक्टरले प्रेस्क्रिप्सन गरेको मात्रै औषधि खानुपर्छ या त आफै जथाभावी खानुपर्छ भन्ने कुरा जनताहरूमा पनि अवेरनेस नभएर र औषधि बेच्नेले पनि उसले व्यापारिक दृष्टिकोणले मात्रै अब चाहिँ मुलुकको अब शासन प्रणालीका सबै चाहिँ पक्षहरू कमजोर भइरहेको अवस्थामा विशेष गरी यो जनशक्ति व्यवस्थापनदेखि लिएर चाहिँ अब औषधिहरूको गुणस्तरीयतादेखि लिएर यी सबै पक्षमा कमजोरी छन्। त्यसैको एउटा रूप हो भन्ने लाग्छ मलाई चाहिँ। सरकारको तर्फबाट आवश्यक चाहिँ कानुन त छ नै अहिले चाहिँ बनेको छ, तर त्यसलाई चाहिँ नियमन गर्नुपर्ने नियमन गर्ने निकायबाट त्यसले तदारुकताको साथ नियमन नभएको चाहिँ पाइएको छ। सर्वेक्षण हुँदैन भने सर्वेक्षण गर्नु पर्यो। अब एक्सपायरी औषधिहरू बेच्न दिनु भएन। धेरै कुराहरू हुन्छ जसले चाहिँ अब त्यसले गर्दा चाहिँ अब मान्छेमा अब अहिले जे काम भइरहेको छ त्यसले चाहिँ मान्छेमा डाइरेक्ट असर पर्ने भएकोले त्यसको लागि चाहिँ न्यूनीकरण गर्नलाई सरकारले चाहिँ सही कदम चाल्नुपर्छ। प्राविधिकहरू यो विषयमा दक्ष प्राविधिकहरू चाहिँ
यो विषयमा 12-15 जनाले पुग्दैन, हरेक युनिटमा उनीहरूलाई रोजगार पनि बढाउनु पर्यो होइन। त्यो प्राविधिक थपेर यसको सोल्युसन भनेको त्यही हो। निगरानी बढाउनलाई हाम्रो प्राविधिक सङ्ख्या थप्नुपर्छ र उनीहरूलाई काममा एलोकेट गर्नुपर्छ। स्वास्थ्यसँग खेलवाड हुने किसिमका जस्तो औषधिहरू बिक्री वितरण भइरहेछ। जस्तो कुनै औषधि अब युज गरियो भने त्यो औषधि हुन्छ, मिसयुज गरियो भने के हुन्छ, त्यो लागु औषध हुन्छ नि त। त्यो हुँदाखेरि राज्यले एकदमै अनुगमन गरेर विज्ञ टोली होइन खटाएर मेन भनेको के भन्दा उत्पादनै बढाउनु पर्यो के। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। वर्षायाम सुरु भएसँगै तराईमा सर्पदंशका बिरामी बढेका छन्। चर्को गर्मी र वर्षाका कारण सर्पहरू शीतल खोज्दै घरका कोठासम्म पुग्ने र मान्छेलाई डस्ने क्रम बढेको छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। वर्षायाम लागेसँगै पूर्वी नेपालका विभिन्न सर्पदंश उपचार केन्द्रहरूमा बिरामीको सङ्ख्या बढ्दो छ। इटहरीको सामुदायिक सर्पदंश उपचार केन्द्रमा सर्पको टोकाइका कारण आएका बिरामीको सङ्ख्या पनि बढेको छ। वर्षायाम सुरु भएसँगै असार तेस्रो सातासम्म 411 जना बिरामीले उपचार गराइसकेको सामुदायिक सर्पदंश उपचार केन्द्र इटहरीले जानकारी दिएको छ। वैशाख महिनामा 100 जना, जेठ महिनामा 185 जना र असार तेस्रो सातासम्म 136 जनाले उपचार गराइसकेका छन्। सर्पको बिगबिगी पहाडी क्षेत्रमा समेत उत्तिकै देखिएको छ। यसलाई सामुदायिक केन्द्रमा उपचारमा आएका पहाडी जिल्लाका सर्वसाधारणको सङ्ख्याले समेत पुष्टि गर्दछ। यस्तैमा पर्छिन् सङ्खुवासभा सभापोखरीकी प्रतीक्षा तामाङ। उनलाई घाँस काट्दै गर्दा सर्पले डसेको थियो। यसरी घाँस काटेको भरे यस्तोमा थिएछ, यसरी घाँस काट्दाखेरि ठ्याक्कै यहाँ भेटायो। अनि अब लाकेर टोक्को भन्यो भने सर्प हँसिया छोड्दाखेरि सर्प यहाँ हामी सकुन्न लु गइहाल्नु भनेर उहाँबाट रिपोर्ट बनाइदिनु हो। अनि त्यो फल्ना ठाउँमा जानु भनेर हामी डाइरेक्ट अनि सर्पदंशको समस्या भोजपुरमा पनि उस्तै छ। जरायोटारबाट उपचारका लागि इटहरी आइपुगेकी जुनो श्रेष्ठ। रुममा जाँदाखेरि बाटोमा ती अलिकति दिमासतिर अनि अरू बेला चाहिँ टसेको छ, त्यो बेला टसेक नलिगयो है। अनि सरसर जाँदै केराप्पे पाहाड उपचार गर्ने व्यवस्था त्यहाँ त छैन। तर भयो हामीलाई अझ राम्रो उहाँबाट यहाँ त अलिक कुनै अब ठुलै सर्प टोक्दाखेरि अलिक गाह्रो भयो। यहाँ नआइपुग्दा पनि बाटोमा केही हुनु नसक्छ। सर्पले टोकेका बिरामी समयमै सर्पदंश उपचार केन्द्रमा ल्याइ पुर्याए बचाउन सफल हुने देखिएको बिरामीका आफन्त सीताराम भट्टराईले बताएका छन्। छोरालाई समयमै ल्याएपछि डाक्टरले पनि हतार हतार सेवा दिएकैले छोरो बाँच्न सफल भएको उनले बताए। बेडमा पुग्नुपर्छ अरे लिन अनि कहाँनिर कतिखेर टोक्यो भने यो बेलामा यस्तो कालो सर्प थियो भनेर नानीले मान्दाले देख्नु न भन्यो। त्यो अनुसारले शरीरले धडाधडै भयो, राम्रै भएको छ सर। नेपालमा गोमन र कनेत प्रमुख विषालु सर्प हुन्। मुख्यतया यी सर्पले टोकेका बिरामी तराई क्षेत्रमा बढी हुने गरेको प्राविधिकहरू बताउँछन्। तर पहाडी क्षेत्रमा पाइने ग्रिन भाइपर टाइपका सर्पले टोकेमा तत्काल मृत्यु नभए पनि त्यसले शरीरको अङ्ग नै कुहिएर झर्न सम्भावना हुने स्वास्थ्य प्राविधिकहरू बताउँछन्। गोमन र कनेत विशेष नेपालमा पाइने प्रजातिका विषालु सर्पहरू हुन्। तिनले चाहिँ अब निश्चित समयमा टाइममै आएन भने चाहिँ तिनीहरूको मृत्यु समेत हुनसक्छ। त्यसले गर्दा तिनीहरूलाई चाहिँ हामी छिटोभन्दा छिटो नै अब एसपिएसद्वारा उपचार गर्नुपर्ने हुन्छ। तर अब पाहाडबाट ल्याउने चाहिँ माउन्टेन पिट भाइब्रो र ग्रिन पिट भाइब्रोलाई चाहिँ केही समय पश्चात ल्याए पनि उसको चाहिँ लोकल एरिया चाहिँ अब स्वेलिङ हुने र पेन हुने र समयमा उपचार नगरेमा त्यो पाहाड पनि अब झरेर जाने, काट्नुपर्ने अब चाहिँ हुनसक्छ, एम्पुटेसन गर्नुपर्नेसम्म हुनसक्छ। पूर्वमा नेपाली सेना र समुदाय बीचको सहकार्यमा सर्पदंश उपचार केन्द्रहरू सञ्चालनमा रहेको छ। पूर्वमा विशेष गरी इटहरीमा नेपाली सेनाको सहकार्यमा सञ्चालित सामुदायिक सर्पदंश उपचार केन्द्र, झापाको चारआलीमा पनि नेपाली सेनाकै सहयोगमा सञ्चालित सामुदायिक सर्पदंश उपचार केन्द्र प्रमुख रहेका छन्। यी दुई ठाउँमा पूर्वका विभिन्न जिल्लाबाट सर्पले टोकेका बिरामीहरू आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। राजधानी काठमाडौँ पुरातात्विक, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाका हिसाबले विश्वमै मन्दिर नै मन्दिरको सहरका रूपमा ख्याति कमाएको सहर हो, जहाँका 7वटा सम्पदा क्षेत्र अहिले पनि विश्व सम्पदा सूचीमा सूचीकृत छन्। तर 2072 सालमा गएको विनाशकारी भूकम्पबाट क्षत बनेका सम्पदा तथा पुरातात्विक महत्त्वका संरचना पुनर्निर्माण समयमै नहुँदा काठमाडौँको परिचय नै सङ्कटमा परेको छ। सन्तोष बिके थापाको रिपोर्ट। यो मुलुकको सबैभन्दा ठूलो र महत्त्वपूर्ण केन्द्रीय प्रशासनिक निकाय सिंहदरबार भित्रको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 4 वर्षदेखि भूकम्पले क्षतिग्रस्त यो भवन यसैगरी टेकोका भरमा जोगाएर राखिएको छ।
राणाकालीन ऐतिहासिक भवन भत्काएर निर्माण गर्ने कि प्रबलीकरण गर्ने भन्ने अन्यल र बहसका बीच अहिले यो भवन बल्ल प्रबलीकरण गर्न थालिएको छ। विस्तृत अध्ययन प्रतिवेदन DPR अनुसार यो सिंहदरबारको मुख्य भवन अबको 2 वर्षमा बल्ल पुरानै स्वरूपमा तयार हुनेछ। पुरै मुलुकको प्रशासन चलाउने सिंहदरबार भित्रकै अवस्था यो छ भने कल्पना गर्नुहोस् बाँकी पुरातात्विक तथा ऐतिहासिक संरचनाको हकीकत कस्तो होला। यो मल्लकालीन सांस्कृतिक महत्त्व बोकेको अर्को ऐतिहासिक भौतिक संरचना बागदरबार। काठमाडौँ महानगरपालिकाले भोगसोलन गरिरहेको यो पुरानो दरबार मासेर व्यापारिक भवन बनाउन खोजेपछि यो भवन प्रबलीकरण गर्नुपर्छ भन्नेहरूले कानुनी उपचार खोजे। सर्वोच्च अदालतको अन्तरिम आदेशपछि बागदरबार भत्काउने प्रक्रिया रोकियो। अहिले पुरातत्व विभागको समन्वयमा बागदरबार पनि प्रबलीकरण गरिँदैछ। सिंहदरबारको सवालमा त मलाई जहाँसम्म लाग्छ रेक्टोफिटिङको काम सुरुवात भइसकेको छ। अब त्यो केही समय सम्पन्नै हुन्छ, काम भइ पनि राखेको छ। र बागदरबारको सवालमा अहिले अब यो खास गरी सम्माननीय अदालत समक्ष भएको र अदालतमा चाहिँ यो इस्यु भइरहेको हुँदा म यसमा अब बोल्न चाहिनँ धेरै कुराहरू। यसमा जुन सङ्घ संस्थाबाट बने पनि खास गरी हामीले प्राचीन स्मारक संरक्षण ऐन र नियमावलीहरू, सम्पदा संरक्षणसँग सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू र पुरातत्व विभागले बेला बेलामा बनाएका मापदण्डभित्रको परिधिभित्र रहेर त्यसको चाहिँ ऐतिहासिक पक्ष, त्यसको सांस्कृतिक पक्ष, वास्तुकला र त्योसँग सम्बन्धित अन्य खास गरी चाहिँ ट्यान्जिबल इन्ट्यान्जिबल सबै कुराहरूलाई चाहिँ समेट्ने गरी नै सम्पदाको पुनर्निर्माण हुनुपर्छ र भइ पनि रहेको छ। 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त अर्को महत्त्वपूर्ण सम्पदा धरहरा। भूकम्प गएको 3 वर्षसम्म पनि पुनर्निर्माण सम्बन्धी विवादमा फँसेको यो धरहरा अहिले बल्ल बनाउन थालिएको छ। पुरानो धरहराको बाँकी भाग संरक्षण गरेर सँगै अर्को आधुनिक धरहरा बनाउन सरकारले 3 अर्ब 45 करोड खर्च गरिरहेको छ। 2072 फाल्गुन 2 गते नै तत्कालीन प्रधानमन्त्री KP शर्मा ओलीले धरहरा परिसरमा उभिएर मेरो धरहरा म आफै बनाउँछु भन्ने नारा दिए पनि 4 वर्षसम्म धरहरा निर्माणको काम अघि बढ्न सकेन। यही अवस्थाबाट काठमाडौँको प्रसिद्ध मल्लकालीन रानी पोखरी पनि गुज्रिरहेको छ। रानी पोखरी र धरहराको निर्माण त अहिले अगाडि बढिरहेकै छ, यहाँले देख्न सक्नुहुन्छ हैन। जस्तै 2 वर्षको लक्ष्य लिएर हामीले धरहराको पुनर्निर्माणको काम चाहिँ थालनी गरेका छौँ। गएको पौषमै हामीले त्यो औपचारिक थालनी गरेका हौँ। जति छिटो ढङ्गले बन्नु पर्थ्यो त्यसमा केही कमी कमजोरीहरू देखिए, त्यतातिर प्रवेश नगरौँ। तर बाँकी 2 वर्षभित्रमा चाहिँ सबै यो पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गर्ने भनेको छ। त्यही दिशामा हामी अगाडि बढिरहेछौँ। अझ हाम्रो खास लक्ष्य त अब मन्दिरसम्म चाहिँ यो आगामी तिहारमै खोल्ने भन्ने पनि हाम्रो लक्ष्य छ। अब काम गर्दै जाउँ, कतिको सम्भव हुन्छ। विनाशकारी भूकम्पबाट क्षतिग्रस्त विश्व सम्पदा सूचीमा रहेका स्वयम्भूनाथ मन्दिर, बसन्तपुर दरबार क्षेत्र, काष्ठमण्डप मन्दिर, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार स्क्वायर लगायतका संरचना अझै अलपत्र छन्। अधिकांश सम्पदा लामो समयसम्म टेकोका भरमा थेगेर राखिएपछि अहिले युनेस्कोले खतराको सूचीमा राखेको छ। यसरी ऐतिहासिक महत्त्वका सम्पदा पुनर्निर्माणमा सरकार गैर जिम्मेवारी भन्दा नेपाल घुम्न आउने पर्यटकको संख्या प्रभावित बनिरहेको छ भने यसको प्रत्यक्ष असर आसन्न नेपाल भ्रमण वर्षमा पर्ने देखिन्छ। सरकारले काठमाडौँ उपत्यकाभित्र रहेका ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माण गर्नका लागि 5 वर्षको लक्ष्य लिएको छ। अब सरकारको लक्ष्य पूरा गर्न पुग नपुग 18 महिना मात्रै बाँकी छ। कि यो समय अवधिभित्र सरकारले यी संरचनाहरूको पुनर्निर्माण गरेर आफ्नो लक्ष्य हासिल गर्न सक्ला त? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। जुम्लासँग सीमा जोडिएको जाजरकोटको दुर्गम कुसे गाउँपालिकाको पनि दुर्गम क्षेत्र भारमा गाउँ सडक सञ्जालमा जोडिएको छ। सडक पुगेपछि थाप्लोमा भारी बोकेर पैदल हिँड्न पर्ने स्थानीयको बाध्यता अन्त्य भएको छ। सडक निर्माण र विस्तारलाई पहिलो प्राथमिकतामा राखेको गाउँपालिकाले सडक सञ्जाल जोडिएपछि अब सडकको स्तरोन्नति र नियमित यातायात सञ्चालनमा ध्यान दिने जनाएको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। यसअघि नै 9 वडामा 12वटा सडकको ट्र्याक खोलेको कुसे गाउँपालिकाले यो वर्षको बजेटले थप 3वटा सडक निर्माण गरेपछि कुसेको सबै वडा सडक सञ्जालमा जोडिएका छन्। यसअघि जाजरकोट, बेउली, ढुङ्गा, जुम्ला सडकमा पर्ने 5 काठिया, दमदाला, ढिमे, खुर्पामा सडक पहुँच विस्तार भएकोमा अब सबै वडा गाउँपालिकाको कार्यालयसँग सडक सञ्जालले जोडिएका छन्। गाउँपालिकाले पहिलो वर्ष सडकको नयाँ ट्र्याक खोलेर सडक चौडा बनाउने, नाली, मेसिनरी वाल लगायतका काम गरेर वर्षैभरि सडक सञ्चालनमा आउने बनाइने योजना बनाएको छ। कुसे गाउँपालिका अत्यन्तै दुर्गम गाउँपालिकाको रूपमा गनिन्थ्यो। अहिले चाहिँ मोटर बाटोको सहजता आइसकेपछि यहाँका नागरिकहरूले लोकतान्त्रिक व्यवस्थाको प्रत्याभूति गरी
विकासको चाहिने सबैतिर विकासका चाहिने पूर्वाधारहरू तयार भएको अब देखिसकेपछि यसले जनताले चाहिने अहिले फरक खालको महसुस अब राज्यले चाहिने गाउँ पिछडिएका वर्ग र अप्ठ्यारो परेका मान्छेहरूको लागि व्यवस्थाका लागि सबै व्यवस्था पुरा भएको महसुस गरेका छन्। जुम्ला जाजरकोट सडकलाई मुख्य आधार बनाएर गाउँपालिकाले ग्रामीण सडक निर्माण गरेको छ, जसबाट कुसे गाउँपालिकामा पर्यटन प्रवर्धन तथा कृषि उपज, खनिज, जडीबुटी लगायतको बजारीकरण थप सहज बनेको छ। सडक विस्तारले स्थानीयको दैनिकी फेरिएको छ। बजारबाट दैनिक उपभोग्य सामग्री ढुवानी सजिलो भएको छ। यो कुसे गाउँपालिकाको 9 वडामा बाटोघाटोहरू पुगेको छ। खाद्यको लागि पनि सुविधा पाएको छन्, लत्ता कपडाको लागि सुविधा पाएको छन्। रोड निर्माण नभएको भइदिए हामी पहिले पुरानै जस्तो दुःख पाउने थिए यहाँका जनताहरूले, त्यसैले यहाँको जनताहरूले धेरै राम्रो अनुभूति पाएको महसुस गरे। अहिले हामीले अब घर आँगनमा अब सेवा सुविधा अब रोड आइसकेको छ। अब पहिला अब नेपालगञ्ज अब नुन ल्याउँदाखेरि बुवा बाजेले अब वहीँ गाडी देख्यान्, अब अरू अन्यले देख्यौँ। अहिले अब हामीले घरभित्र आउनु देख्यौँ, एउटा सेवा सुविधा पायौँ। सबै नजिकै आएर त्यो सस्तो मूल्यमा पाइरहेको छौँ। हामीलाई धेरैभन्दा धेरै खुसी लाग्छ। अहिले घरसम्म नै गाडी कुद्न पाउँछ। हामी गाउँपालिका आउँदा, त्यसपछि वडामा आउँदा, घरनेर आउँदा गाडी कुद्न पाएकोमा धेरै धेरै खुसी छौँ। गाउँपालिकाले उत्पादन क्षेत्र, बाक्लो मानव बस्ती, पर्यटन क्षेत्र, ऐतिहासिक स्थलको पहिचान गरेर सडक विस्तारको कार्ययोजना बनाएको छ। कुसे गाउँ सुन्तला तथा आलु उत्पादन, काइनाइट, टुर्मालिन, पत्थर लगायत खनिज र सयौं प्रकारका जडीबुटीको भण्डारण मानिन्छ। अब गाउँमा सडक पुगेपछि स्थानीयले सम्भावनाको ढोका खुलेको प्रतिक्रिया दिएका छन्। सामान ल्याउन त एकदमै सहज भएको छ। पहिलेको हामी सडक नखुल्दाको परिस्थितिमा हेर्ने हो भने चाहिँ हामी जाजरकोट खलङ्गासम्म गएर तल थलासम्म हिँडेर गएर 2-3 दिन लगाएर हामी ल्याउने गर्थ्यौँ भने चाहिँ अहिले चाहिँ हामी 4-5 घन्टामै हामी मगाएको सामानहरू उपलब्ध गराउन सक्छौँ। सेवा सुविधाबाट हामी धेरै वञ्चित थियौँ। खाने अब चामल पुग्दैन थियो, हरेक समस्या बोकेर ल्याउनु पर्थ्यो। यातायात आएदेखि अब हामीलाई धेरै सुविधा भएको छ र अझै हामीलाई अति आवश्यक पुलको 2-3 ठाउँ पुलको अति आवश्यक परेको छ र बर्खामा पनि हामीले अब डोजर बिचमा राख्ने र कहीँ अब त्यस्ता आएको बाढी पहिराहरू विपद त्यस्तो परेपछि त्यसलाई सवार गर्दै सुधार्दै अगाडि गाडी ल्याउने त्यस्तो पनि सम्भावना देखिएको छ। सडक विकास तथा समृद्धिको पहिलो शर्त हो। सडक निर्माणसँगै यसलाई जोखिमयुक्त र सुरक्षित बनाउन सकेमा दुर्गम क्षेत्रको कृषि उत्पादनले बजार पाउनेछ भने ग्रामीण क्षेत्रबाट भइरहेको बस्ती पलायनको क्रम रोकिनेछ। दैनिक उपभोग्य वस्तु ओसार पसारमा सहज हुनुका साथै बजारमा वस्तु तथा सेवाको मूल्य समेत सस्तिनेछ। त्यसैले पनि कुसे गाउँपालिकाले सडक विस्तारमा 10 करोड भन्दा बढी रकम खर्च गरेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। समाचारमा फेरि एकैछिन विश्रामपछि पपुवा न्युगिनीमा आदिवासी समुदायबीच भड्किएको हिंसामा 24 जनाको मृत्यु, दोषीमाथि कडा कानुनी कारबाही गर्ने प्रधानमन्त्री मारापेको प्रतिबद्धता र आइसिसी 1 दिवसीय विश्वकप क्रिकेटको पहिलो सेमिफाइनल खेलमा न्युजिल्यान्ड र भारत भिड्दै न्युजिल्यान्डद्वारा 240 रनको चुनौती पेश। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। भोजपुरमा प्रहरी र विप्लव समूहका कार्यकर्ता बीच झडप, 1 प्रहरी सहित 2 जनाको मृत्यु भएको प्रहरी महानिरीक्षक खनालबाट राज्य व्यवस्था समितिमा जानकारी। प्रतिपक्षी कांग्रेस र राजपाको विरोधका बावजुद सभामुखबाट प्रतिनिधि सभा बैठक सञ्चालन, सर्लाही घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग। पपुवा न्युगिनीमा आदिवासी समुदायबीच भड्किएको हिंसामा 24 जनाको मृत्यु, दोषीमाथि कडा कानुनी कारबाही गर्ने प्रधानमन्त्री मारापेको प्रतिबद्धता। र न्युजिल्यान्ड आइसिसी 1 दिवसीय विश्वकप क्रिकेटको फाइनलमा प्रवेश, आजको खेलमा भारत पराजित। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।